नमस्ते सबैजनालाई। म कल्पना सत्याल, नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र वेलनेस प्रोग्रामको कोअर्डिनेटर। सर्वप्रथम त म गुरु किशोर जोशीज्यूलाई स्वागत गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। निमन्त्रणा स्वीकार गरेर नेपालबाट जोडिनु भएको छ आजको यो योगा फर वेलनेस प्रोग्रामको लागि। अनि जुममा उपस्थित हुने सबै महानुभावहरू र फेसबुक लाइभमा आउनुभएका सबै महानुभावहरूलाई एकमुष्ट नमस्कार। अनि त्यसपछि बिर्सन नमिल्ने म इनेप्लिजलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो प्रोग्रामहरू प्रत्यक्ष प्रसारण हुँदै आएको छ इनेप्लिजमा र हुँदैछ, त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो नेपाली अमेरिकन कम्युनिटी सेन्टरको वेलनेस प्रोग्राम चाहिँ जुलाईमा सुरु भएको हो। यो प्रोग्रामको उद्देश्य के हो भन्दाखेरि हाम्रो समुदायका सदस्यहरूलाई शारीरिक, मानसिक, आध्यात्मिक स्वास्थ्यको लागि चाहिने जीवनोपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। यसमध्ये हामीले धेरै कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। योगा, जुम्बा, प्रवचनहरू, अनि त्यसपछि हाम्रो जीवन विज्ञानको सहकार्यमा अहिले सुसंवाद र दिव्य संवाद भन्ने कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। यसै अन्तर्गत आजको यो योगा फर वेलनेस लिएर आएका छौँ हामी। म अब 1 मिनट हाम्रो नेपाली अमेरिकन कम्युनिटी सेन्टरको बारेमा प्रकाश दिलाउनको लागि ददी ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु। उहाँ चाहिँ यो न्याक सुरुवात हुनभन्दा अगाडिदेखि एकदम इन्भल्भ भएर एकजना परिकल्पनाकारहरू मध्ये नै हुनुहुन्छ र उहाँले प्रकाश दिलाउनुहुनेछ र त्यसपछि हामी सुनिता सुवेदी बहिनीले इन्ट्रोडक्सन दिनुहुनेछ किशोरज्यूको, अनि त्यसपछि प्रोग्राम सुरु हुनेछ। हस् त ददीज्यू, हजुरको पालो। हस्, धन्यवाद। नमस्कार सबैजनालाई। Thank you, Dr. Kalpana Satyal. Welcome to Kishore Joshi, Yoga Guru. हाम्रो यो न्याकको वेलनेस प्रोग्राममा अरू यो जिममा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत छ। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरको यो भिजन र मिसनको बारेमा छोटो जानकारी दिन यहाँ उपस्थित भएको छु। नेपाली अमेरिकन कम्युनिटी सेन्टर एउटा समृद्ध, एउटा ओभरअल नेपालीहरूको लागि विभिन्न कार्यक्रमहरू र सेवाहरू प्रदान गर्ने उद्देश्यले स्थापना भएको हो। तर पनि यहाँ केही बुदाहरू यहाँहरू समक्ष राख्न चाहन्छु। समृद्ध नेपाली संस्कृति, परम्परा र भाषाको प्रचलन र प्रवर्धन गरी नेपाली पहिचानलाई हामी नेपाली अमेरिकनहरू बीच पुस्तौं पुस्तासम्म जीवित राख्ने र नेपाली समुदायलाई यो संस्था मार्फत एकताको सूत्रमा बाँध्ने परम लक्ष्य लिई नेपाली अमेरिकन सामुदायिक केन्द्र स्थापना भएको हो। यो चाहिँ अहिले हामीले यो भर्जिनियाको मनाससमा स्थापना गरेका छौँ। यो लक्ष्य प्राप्तिका लागि सामुदायिक केन्द्रले विभिन्न गतिविधिहरू सञ्चालन गर्ने उद्देश्य लिएको छ। विभिन्नमा केही मुख्य उद्देश्यहरू म यहाँ भन्न गइरहेको छु। पूजा स्थल सहितको सामुदायिक भवनको निर्माण गरी परम्परागत चाडपर्वहरू तथा सांस्कृतिक रीतिरिवाजसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने, योगा, ध्यान, जुम्बा र शारीरिक तन्दुरुस्तीका साथै अन्य कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्ने, नेपाली, अङ्ग्रेजी लगायतका भाषा कक्षा, नेपाली गीत, सङ्गीत र नृत्य कक्षाहरूको सञ्चालन गर्ने, नेपाली साहित्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र मूर्धन्य साहित्यकारहरूको शालिग स्थापना गर्ने तथा जयन्ती मनाउने, आवधिक रूपमा विभिन्न सम्प्रदाय र संस्कृतिका गुरुहरूबाट आध्यात्मिक चिन्तन र बौद्धिक प्रवचन गराउने तथा सत्सङ्गको आयोजना गर्ने, निःशुल्क स्वास्थ्य सेवा क्लिनिकहरू सञ्चालन गर्ने, समुदायका सदस्यहरूबीच विभिन्न खेलकुद कार्यक्रमको आयोजना गर्ने, दोस्रो पुस्ताका नेपाली युवाहरूबीच मैत्री सञ्जाल बनाउने र एक अर्कालाई सहयोग गर्ने वातावरण बनाउने लगायतका अन्य विविध कार्यक्रमहरू समुदायलाई आवश्यक पर्ने र समुदायमा माग गरेका विविध कार्यक्रमहरूलाई एकमुष्ट रूपमा सञ्चालन गरी समुदायको हितमा सहयोग पुर्याउनका लागि यो चाहिँ संस्था भर्खरै गत साल मात्र स्थापना भएको छ। विश्वको कुनै पनि कुनामा बस्नुभएका यहाँहरू यो वासिङटन डिसी को नजिकै स्थापना हुन लागेको नेपालीहरूको एउटा घर
जुन संस्था बन्दैछ यसमा समाहित हुन चाहनुहुन्छ, जोडिनु हुन चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा भिजिट गर्नुहोला www.nepalicenter.org। त्यसमा भिजिट गरेर हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। ब्याक टु यु डाक्टर कल्पना सत्याल। अब हामीलाई बहिनी सुनिता सुवेदीजीले किशोरजीको इन्ट्रोडक्सन दिएर अनि प्रोग्राम अगाडि बढाउनुहुनेछ। सुनिता बहिनी। नमस्ते सबैजनालाई, धन्यवाद किशोर जोशीजीलाई, थ्याङ्क यू कल्पना दिदी दाजुज्यू। अब उहाँको इन्ट्रोडक्सन लामो होला, तर मैले सानो छोटो इन्ट्रोडक्सन भनेर हामीले उहाँबाट योगाहरू गर्नेछौँ। अब आज को हुनुहुन्छ भनेर पनि थाहा पाइसक्नुभयो, के गर्दैछौँ भन्ने पनि थाहा पाइसक्नु भएको छ। मैले उहाँको छोटो परिचय भन्नुपर्दा उहाँ हाल नेपाल सरकार राष्ट्रिय योजना आयोगमा सहसचिव पदमा कार्यरत हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय काठमाडौँ र केइओ युनिभर्सिटी जापानबाट व्यवस्थापन र कर विषयमा मास्टर गर्नुभएका किशोर जोशी विगत 15-16 वर्षदेखि योग अभ्यास गराउँदै आउनुभएको छ। आफूलाई योग साधकको रूपमा परिचय गराउन मन पराउने किशोर जोशीजी 5-6 वर्ष अगाडि विश्व ब्याङ्कमा कार्यरत हुँदा विकेन्डमा हामीहरू सबैलाई योगा पार्कमा गएर योगा गराउनुहुन्थ्यो। हामीलाई मलाई त्यो ग्रुपको नाम पनि थाहा छ, ददिजीले ओम ग्रुप भन्नुभएको थियो क्यारे। त्यो ग्रुपमा जोडेर हामीले म पनि एकचोटि जाने मौका पाएकी थिएँ लाइभ, तर ग्रुपमा चाहिँ हामी थियौँ सबैजना थियौँ। अब आज त हामीहरू अब हाम्रो न्याकमा पनि कनेक्ट हुनुभएको छ। हामीलाई यसरी आफ्नो समय दिएर योगा सिकाउँछु भनेर आउनुभएको छ। हजुरलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ, कतिपयहरू उहाँको बडी फ्लेक्सिबल होला। अब हजुरहरू बिगनर हुनुहुन्छ भने आफ्नो बडीको फ्लेक्सिबिलिटी हेरेर अथवा कुनै किसिमको ब्याक पेन छ, नेक पेन छ, कुनै पेन छ भने केयरफुल भएर गर्नुहोला। यसमा चाहिँ अब यो जुम अनलाइनबाट हुँदैछ, कतिपय कुराहरू इन पर्सन भएर सिकाउनु पर्ने कुराहरू पनि हामीले सिकाउँदा भन्नुपर्ने हुन्छ। त्यो हजुरको ख्याल आफै राख्नु होला भनेर एउटा सानो डिस्क्लेमर जस्तो दिन पनि चाहन्छु। यति भन्दै म अब हजुरहरू सबैजनालाई थ्याङ्क यू भन्दै फेसबुक लाइभ हेरिरहनु भएका सबै दर्शकहरूलाई एकमुष्ट नमस्ते भन्न पनि चाहन्छु। त्यसपछि हजुरहरूको केही कमेन्टहरू, केही उत्सुकता, केही क्वेसनहरू छ भने फेसबुकमा कमेन्ट लेख्नु होला। हामीले लास्टको 5-10 मिनट हामीले क्वेसनहरू कलेक्सन गरेर हाम्रो हजुरहरूको जिज्ञासाहरूलाई किशोरजी मार्फत सोध्नेछौँ भन्दै अब जुम यो स्क्रिन हस्तान्तरण किशोरजीलाई हस्तान्तरण गर्न चाहन्छु। नमस्ते। नमस्कार सबैलाई, धन्यवाद सुनिताजी, धन्यवाद डाक्टर कल्पना सत्यालज्यू, दधी ढुङ्गानाज्यू लगायत सम्पूर्ण नेपाली अमेरिकन कम्युनिटी सेन्टरसँग आबद्ध अमेरिकामा बस्नुभएका सम्पूर्ण यसका पदाधिकारीहरू र फलोअरहरू सबैलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम आयोजना गर्नुभएको छ, वेलनेस विङ नै स्थापना गरेर यसरी योग सम्बन्धी प्रचारहरू अथवा अभ्यासहरू गराउँदै आउनुभएको छ, जसले शारीरिक, मानसिक र आध्यात्मिक रूपमा मानिसलाई स्वस्थ, सुन्दर र सुखी बनाउने एउटा पहल गरेको छ। यसमा सफलता होस् यो शुभकामना दिन्छु र न्याकको सम्पूर्ण कार्यक्रमहरू सफल होस्, भविष्यमा उत्तरोत्तर प्रगति हुँदै जाओस्। अमेरिकामा बसेर पनि नेपाली कल्चरलाई परिवर्तन गर्ने काममा चाहिँ लाग्नु भएको छ। यसमा हामी यहाँ नेपालमा भएकाहरूलाई पनि एउटा गौरवको कुरा हो। यो जुम मार्फत अहिले जोडिनुभएका सम्पूर्ण मित्रहरू तथा फेसबुकमा लाइभमा अहिले सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूलाई आजको यो योग अभ्यास करिब 1 घन्टाको हुन्छ। ठिक नेपालको समयअनुसार ठिक 5 बजे हामी सुरु गर्दछौँ। अब सुरु हुन पनि लागिसकेको छ, अभ्यासै सुरु हुन लागिसकेको छ। यसमा आफ्नो शारीरिक अवस्था अनुसार सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। विशेष गरी अभ्यासमै फोकस गरिने भएको हुँदा र धेरै कुरा सैद्धान्तिक कुरा यहाँहरूलाई थाहा छ, तथापि केही जनरल एकदम पालन गर्नुपर्ने सामान्य केही नियमहरू छोटो म यहाँ बताउँछु। समय त्यहाँ अहिले साँझ भएको छ, विशेष गरी बिहानको समय अति उत्तम मानिन्छ।
बिहान ब्रह्म मुहुर्तको समय 4 बजेदेखि 6 बजे 6:30 बजेसम्मको समयमा एकदमै यो सूर्योदय हुनुभन्दा 2 घन्टा अगाडिदेखि सुरु गरेर यो योग अभ्यासमा लाग्दा धेरै राम्रो हुन्छ। तथापि साँझको समय पनि उपयुक्त नै छ। खाना खाएको 5 घन्टा 5-6 घन्टा को चाहिँ ग्याप हुनुपर्दछ, खाना पचिसकेको हुनुपर्छ साँझ यहाँहरूको भएको हुना त्यो अवस्था पक्कै पनि होला, यो पहिलेदेखि सूचना थियो। त्यस्तै स्थान सामान्यतया अब अहिलेको अवस्थामा हामी घरभित्रै बसेर गरिरहेका छौँ। यो कोभिड को प्रकोपको बेला अहिले बाहिर चाहिँ त्यति उपयुक्त छैन। तथापि उपयुक्त हुँदा हामी नदी किनारा, तलाउ, हरिया रुखहरूको समीपमा गएर गर्दा एकदमै राम्रो हुन्छ। त्यसैले हामी अमेरिकामा पहिला हुँदा पार्कमा गर्ने गर्दथ्यौँ। अहिले घरमै बसेर पनि यो झ्यालहरू खुला राख्नु होला, अक्सिजनयुक्त वातावरण हुनुपर्छ। वस्त्र अलिकति हल्का, आफूलाई कम्फर्टेबल एटायर चाहिँ बस्दा चाहिँ धेरै राम्रो हुन्छ। सक्नेले मात्रै चाहिँ केही कडा आसनहरू पनि गर्नु होला, नसक्नेले आफ्नो शारीरिक अवस्थामा अनुसार मात्रै गर्ने। जुनसुकै आयु भएकाले पनि गर्न सकिन्छ, बालक, वृद्ध, युवा अनि महिला, पुरुष जसले पनि चाहिँ यो योग अभ्यास गर्न सकिन्छ। आफ्नो शारीरिक अवस्थामा कहिले गर्भवती महिला, मेन्स्ट्रुएसन पिरियडको बेला केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। त्यस्तै मुटु रोग, उच्च रक्तचापका रोगीहरूले मन्द गतिमा गर्नुपर्ने हुन्छ। यी सावधानीहरू अपनाउँदै चाहिँ गर्नु होला। त्यस्तै यो भोजन चाहिँ खाना खाएको चाहिँ 5-6 घन्टापछि मात्रै अघि भनिहालेँ, त्यसरी चाहिँ गर्न ठिक हुन्छ। पानी चाहिँ आधा घन्टा अगाडि र आधा घन्टा पछाडि चाहिँ योग अभ्यास गरेको आधा घन्टा अगाडि, गर्नुभन्दा आधा घन्टा अगाडि गरेपछि आधा घन्टा पछि चाहिँ पानी पिउन चाहिँ उपयुक्त हुन्छ। त्यही पनि हल्का मुख सुक्यो भने कहिलेकाहीँ 1-2 बुर्की बिचमा पनि चाहिँ हामी यो सेवन गर्न सक्छौँ। श्वास प्रश्वासको नियम विशेष गरी यो पालन गर्न चाहिँ जरुरी छ। सामान्य नियम: अगाडि झुक्दा श्वास छोड्ने, पछाडि तन्किँदा, दायाँ तन्किँदा, बायाँ तन्किँदा, यस्तो तन्किने अभ्यास गरिएको छ भने हामीले श्वास लिने। यो एउटा अरू कुरा बिर्से पनि यतिवटा चाहिँ सम्झिनु होला। रेचक, पूरक र कुम्भक भनिन्छ योगमा। रेचक श्वास छोड्ने, पूरक श्वास लिने र कुम्भकलाई भनेको श्वास रोकेर बस्ने चाहिँ अभ्यासहरू गर्दाखेरि बुझिन्छ भने त्यसलाई कुम्भक भनिन्छ। यो रेचक, पूरक र कुम्भक कुन कुन बेला गर्ने यो कुरो चाहिँ थाहा पाइराख्नु जरुरी हुन्छ। त्यस्तै प्राय आँखा बन्द गरेर गर्दा चाहिँ उपयुक्त हुन्छ। मनको एकाग्रता बढ्छ। अन्यत्र कुनै अब्जेक्टमा चाहिँ त्यस्तो दृष्टि जाँदैन, जसले गर्दा एकाग्र एकचित्त भएर गर्न सकिन्छ। सिक्वेन्स मिलाएर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अगाडि झुक्ने अभ्यास गरेपछि पछाडि झुक्ने, दायाँ झुकेपछि बायाँ झुक्ने, यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अन्यथा त्यो ब्यालेन्स बिग्रन्छ। अनि बेला बेलामा चाहिँ थकान लाग्यो भने विश्राम गर्नुपर्दछ। यस्तै यो सावधानीहरू अपनाएर योग अभ्यास गर्दा बढी फाइदा हुन्छ। धेरै ठुलो त्यस्तो कडा नियमहरू त्यस्तो कुरा चाहिँ छैन। केवल सामान्य सावधानीहरू अपनाउँदै जानुपर्छ। विशेष गरी विधि थाहा पाउनु होला, सावधानी थाहा पाउनु होला, अनि त्यसको समय थाहा पाइराख्ने, एकाग्रता हुने सङ्कल्प गर्ने, अनि त्यसपछि त्यसका फाइदाहरू पनि थाहा पाइराख्यो भने राम्रो नै हुन्छ। हामी तुरुन्तै कुनै रोग लागेको छ भने पहिला त्यही रोग विशेषको आसनमा चाहिँ हामी बढी फोकस गर्छौँ। त्योभन्दा पनि जनरल आसनबाट सुरु गरेर अनि रोग स्पेसिफिकमा चाहिँ जान चाहिँ राम्रो हुन्छ। त्यसैले सबैलाई उपयुक्त हुने खालका आसनहरू हामीले दैनिक रूपमा गराउँदै गरिरहेका छौँ। यहाँ अमेरिकन कम्युनिटीसँग पनि हामी यसभन्दा अगाडि पनि केही अभ्यासहरू गरियो, ती जनरल अभ्यासहरू गरिएको थियो। आज केही विशेष गरी हामी यहाँ कर्मचारी मित्रहरू नै हुनुहुन्छ जस्तो लाग्छ। धेरै जसो टेबल कुर्सीमै बसेर काम गर्ने, प्राय दिमागी काम, हातको दाहिने हात मात्रै चलिरहेको अथवा देब्रे हात एउटा मात्रै चलिरहेको, दिमाग मात्रै चलिरहेको, अगाडि नै बढी झुकिराख्ने हाम्रो भइरहेको छ। त्यसैले आज त्यस्तो अवस्थामा हाम्रो मेरुदण्डमा चाहिँ समस्याहरू आउने ठुलो सम्भावना हुन्छ। मेरुदण्डलाई चाहिँ ठिक राख्नुपर्ने हुन्छ। त्यसैले आज अलिकति विशेष आसनहरू त्यसमा फोकस गरेर हामी गर्दछौँ। मेरुदण्ड र ढाड कम्मर विशेषका आसनहरू गर्दछौँ र केही प्राणायामहरू गर्दछौँ। यति गर्दा यो 1 घन्टाको समय पनि सकिन्छ होला। यसमा विशेष गरी योगको चाहिँ सिद्धान्त
म दुईटा सिद्धान्त यहाँहरूलाई चाहिँ बताउँछु। पहिलो सिद्धान्त हो सन्तुलनको सिद्धान्त। योगले सबै कुरालाई सन्तुलनमा ल्याउने काम गर्छ। वात पित्त कफलाई सन्तुलनमा ल्याउने काम गर्छ। त्यसमा भएको दोष कुनै बढी, कुनै वात बढी अथवा पित्त बढी अथवा कफ बढी छ भने त्यसलाई पनि घटाएर ठिक ठाउँमा ल्याउँछ भने, कम छ भने पनि बढाएर ठिक ठाउँमा ल्याउने काम गर्छ। वात पित्त कफलाई सन्तुलनमा ल्याउने काम गर्छ। हाम्रो सप्त धातुलाई सन्तुलनमा ल्याउने काम गर्दछ। 5 इन्द्रिय र 5 कर्मेन्द्रिय यी सबै अङ्गले चाहिँ काम गर्ने गराउँछ। कुनै पनि विकारहरू छ भने हटाउने काम गर्दछ। हाम्रो यो पञ्चभूत अग्नि र सप्त धातु अग्नि यी सबैलाई ऊर्जावान गराउने काम गर्दछ र सबैलाई सन्तुलनमा ल्याउने काम गर्दछ। पहिलो ब्यालेन्सको काम गर्दछ। दोस्रो पुनर्जागरणको सिद्धान्त छ। यसले मृतप्राय हुन लागेका सेलहरूलाई अक्सिजन युक्त रगत पुर्याएर त्यो सेललाई ब्रस्ट गराएर त्यसमा मृत हुन लागेका सेलहरूलाई रिएक्टिभेट गर्ने काम गर्दछ। त्यसो पुनर्जागरणको सिद्धान्त। अनि त्यसपछि चाहिँ एउटा सुप्त भएको ज्ञानलाई पनि चाहिँ प्रस्फुटन गराउने काम गर्दछ र मानवलाई महामानवको दिशातर्फ चाहिँ लैजाने काम गर्दछ। त्यसैले योग अति महत्त्वपूर्ण छ। यसको महत्त्वको बारेमा चाहिँ धेरै सबैलाई थाहा भइसकेको हुनाले हामी अभ्यासै गर्दछौँ। आउनुहोस् अब सजिलो आसनमा बसौँ। आफूलाई जुन आसन सजिलो हुन्छ, यसरी सुखासन, सिद्धासन, पद्मासन, जुन आसन सजिलो हुन्छ त्यसमा बसौँ। मेरुदण्ड सिधा, जहिले पनि जुनसुकै अरू क्रिया गर्दा पनि मेरुदण्ड सिधा गरेर बस्ने। योग अभ्यास गर्दा त झन् हामी पुरा अक्सिजन लिने र अक्सिजन छोड्ने, कार्बन डाइअक्साइड विकार छोड्ने अवस्था हुनुपर्दछ। त्यो कुनै श्वास नलीमा चाहिँ अवरोध हुनु हुँदैन। त्यसैले मेरुदण्ड सिधा गरेर बसौँ। कुनै मुद्रा, अहिलेलाई ज्ञान मुद्रा, ध्यान मुद्रा। आँखा हल्का बन्द गरौँ। आज हामी 3 पटक पवित्र ओमको विधिपूर्वक उच्चारण गर्दछौँ। अ उ म उच्चारण हुन्छ। अ उच्चारण हुँदा पेटमा भाइब्रेसन उत्पन्न हुन्छ। उ उच्चारण हुँदा यो छातीमा भाइब्रेसन हुन्छ। म उच्चारण गर्दा शिरमा भाइब्रेसन हुन्छ। त्यसैले यो डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम र इन्डोक्राइन सिस्टममा चाहिँ यसले विशेष गरी जोड पुर्याउँछ। भाइब्रेसन उत्पन्न गराएर त्यहाँ भएको कुनै विकार छ भने त्यसलाई हटाउने काम गर्दछ। साना साना सेललाई एक्टिभेट गर्ने काम गर्दछ। जिब्रो नचलाइकन गर्ने, उच्चारण गर्न सकिने अक्षर भनेकै अ उ म र म हो। यो 3वटा अक्षर ब्रह्माण्डमा सबभन्दा पहिले उच्चारण भएको ध्वनि हो। ओमको ध्वनि यही उच्चारण गर्दछौँ हामीले। 3 पटक ओमको उच्चारण, त्यसपछि 3 पटक गायत्री मन्त्र उच्चारण गरेर आजको योग अभ्यासलाई हामी अगाडि बढाउँछौँ। एकसाथ गरौँ। भरौँ लामो श्वास। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
एकैछिन आँखा बन्द गरेर बस्नु होला। ओमको उच्चारण र मन्त्र उच्चारणबाट शरीरका विभिन्न अङ्गहरूमा परेको प्रभावलाई मनन गर्दै स्मरण गर्दै अनुगमन गर्दै मन्त्र उच्चारण ओमको ध्वनि उच्चारण गर्नु पूर्व र पश्चात शरीरमा आएको परिवर्तनलाई महसुस गर्नुहोस्। केवल ओमको ध्वनि र मन्त्र उच्चारणले मात्रै पनि शरीरमा परिवर्तन आउँछ। दुवै हातलाई शिरमाथि लैजानुहोस्, एक आपसमा रगड्नुहोस्, तातो बनाउनुहोस्, तातो हत्केलाले आँखा सेकिदिनुहोस्, अनुहार मालिस गरिदिनुहोस्। धरती माता जन्मभूमि कर्मभूमिलाई स्मरण गर्दै गर्नुहोस्। जन्मदिने माता पितालाई स्मरण गर्नुहोस्। र हामी दैनिक हामी राष्ट्रिय गान गर्छौँ। आज पनि हजुरहरू अमेरिकामा हुनुहुन्छ, हामी नेपालमा साथीहरू यहाँ जोइन हुनुभएको छ। नेपालका साथीहरूलाई त सधैँ थाहा छँदैछ। अब अहिले अमेरिकामा भएका साथीहरूले पनि यो राष्ट्रिय गानमा चाहिँ एकपल्ट सरिक भइदिनु अनुरोध गर्छु। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सबैलाई। अब छोटो केही स्ट्रेचिङ एक्सर्साइज गरौँ। योगिक जगिङ आज त्यति समय पुग्दैन, स्ट्रेचिङ एक्सर्साइज गरौँ। त्यसपछि सूर्य नमस्कार व्यायाम गर्छौँ र सूर्य नमस्कार होल बडी व्यायाम गर्छौँ। त्यसपछि केही आसनहरू गरेर हामी अन्तिममा प्राणायामहरू गर्दछौँ। आउनुहोस्, शरीर खुट्टा जोडेर बसौँ, हातलाई इन्टरलक गरौँ, त्यसरी शिरमा राखौँ। श्वास पुरा तन्किने, पुरा तन्क्यौँ। श्वास छोड्दै तल, फेरि श्वास गर्दै पुरा तन्कौँ। श्वास छोड्दै तल, फेरि श्वास तन्क्यौँ। ऊर्ध्व ताडासन, श्वास छोड्दै तल, खुट्टा फटाएर श्वास भर्दै दायाँतर्फ जति सकिन्छ हजुरको यथाशक्ति श्वास भरेको अवस्था। श्वास छोड्दै बीचमा बायाँ, बीचमा फेरि दायाँ, बीचमा बायाँ, बीचमा विश्राम। हात सिधा अगाडि, श्वास गर्दै दायाँ देब्रे हात दायाँ कुममा, दाहिने हात कम्मरमा, पछाडि कुममाथिबाट टाउको लगेर अपोजिटको कुर्कुच्चा हेर्नुहोस्। श्वास भरेको अवस्था। श्वास छोड्दै अगाडि अर्कोपट्टिबाट देब्रेपट्टिबाट मोडिने, कुममाथिबाट हात टाउको लगेर पछाडि अपोजिटको कुर्कुच्चा हेर्ने। जति सकिन्छ आफ्नो यथाशक्ति गर्नु होला। अगाडि फेरि दायाँतर्फबाट बीचमा बायाँ, बीचमा दायाँ, बीचमा बायाँ, बीचमा। हात यसरी सिधा छ, 180 डिग्रीको कोण बनाउने। सिधै श्वास भर्दै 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 लाने पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, फेरि देब्रेतर्फबाट
अगाडि दायाँ अगाडि बायाँ अगाडि दायाँ अगाडि बायाँ अगाडि विश्राम। यति 3वटा अभ्यासले अलिकति हाम्रो शिरदेखि पाउसम्मका सबै मसलहरूलाई अलिकति खुकुलो गराउने काम गरेको छ। अब आउनुहोस् पूर्ण व्यायाम सूर्य नमस्कार। यसको लागि उचालक वस्तु नै प्रयोग गर्नु पर्दछ। यो म्याट उचालक वस्तुको प्रयोग गर्नु होला। पूर्व दिशातर्फ फर्केर बिहानको उदाउँदो सूर्यलाई स्मरण गर्दै यसरी नमस्कार मुद्रामा बस्नुहोस्। श्वास प्रश्वासको विधि एकदमै अपनाउनु जरुरी छ। यसमा श्वास सामान्य यो अवस्थामा श्वास भर्दै माथि पुरा यसरी जति सकिन्छ तन्किने। आफ्नो अवस्था अनुसार हर्नियाको समस्या भए पछाडि धेरै नतन्किने। श्वास छोड्दै अगाडि ढाड कम्मरको समस्या छ भने यति मात्रै जाने, अरू पुरै जानु होला। उच्च रक्तचाप मुटु रोग छ भने पनि यसरी धेरै नझुक्नुहोस्। जसले सक्नुहुन्छ युवाहरू हुनुहुन्छ उहाँले निधारले घुँडा छोइदिनुहोस्। अब देब्रे खुट्टा पछाडि दाहिने खुट्टा अगाडि पुरा श्वास भर्ने। कम्मरमा आराम मिलेको अवस्था हुन्छ। श्वास भर्ने माथि हेर्ने सिलिङमा। श्वास छोड्दै कुर्कुचाले समेत जमिनमा टेक्ने पछाडि दुईटा हातको बीचबाट टाउको घुसाएर नाभिमा हेर्ने। बीचको भाग उठेको होस्। पर्वत जस्तो आकार हुन्छ। शिवानन्द योग अमेरिकामा धेरै प्रचलित छ। त्यसमा डाउनवार्ड फेसिङ डग भनेर यसलाई यो आसनलाई नाम दिइएको छ। अब 8वटा अङ्गले भुइँ छुने। 2 खुट्टा 2 घुँडा 2 हात छाती र चिउडो यति अङ्गले भुइँ छुने। अरू अङ्ग उठाउने। श्वास सामान्य। 1 राउन्ड पुरा हेर्नु होला। त्यसपछि साथै गर्ने। अब पछाडिको भाग सुताउने। अगाडिको भाग नाभिभन्दा अगाडिको भाग पुरा उठाउने। माथि हेर्ने। श्वास भरेको अवस्था। यदि 7वटा आसनहरू यसमा सूर्य नमस्कार व्यायाममा हुन्छ। अब दोहोरिन्छन् आसनहरू। अवस्था 12 आसनहरू 7। नाभिमा हेरौँ। अब देब्रे खुट्टा अगाडि। अघि दाहिने खुट्टा थियो, अहिले देब्रे खुट्टा अगाडि आएको छ। माथि हेर्नुहोस्। श्वास गर्नुहोस्। श्वास छोड्दै 2 हात खुट्टा तल निधारले घुँडा छोइदिने। श्वास भर्दै माथि। श्वास छोडेर सामान्य। सँगै गरौँ। श्वास सामान्य। श्वास भर्दै माथि। श्वास छोड्दै तल। श्वास भर्दै। श्वास छोड्दै। श्वास सामान्य। श्वास भर्दै। श्वास छोड्दै। श्वास भर्दै। श्वास छोड्दै। श्वास भर्दै। श्वास छोडेर सामान्य। श्वास सामान्य। श्वास भर्दै। श्वास छोड्दै। श्वास भर्दै। श्वास छोड्दै। श्वास सामान्य। श्वास भर्दै। श्वास छोड्दै। श्वास भर्दै। श्वास छोड्दै। श्वास भर्दै। श्वास छोडेर सामान्य। श्वास प्रश्वास यस्तै गरी मिलाउनुहोस्। श्वास सामान्य प्राणायाम। श्वास भर्दै हस्त उत्तानासन। श्वास छोड्दै पादहस्तासन। श्वास भर्दै अश्व सञ्चालन। श्वास छोड्दै पर्वतासन। श्वास सामान्य अष्टाङ्गासन। श्वास भर्दै भुजङ्गासन। श्वास छोड्दै पर्वतासन। श्वास भर्दै अश्व सञ्चालन। श्वास छोड्दै पादहस्तासन। श्वास भर्दै हस्त उत्तानासन। श्वास छोडेर प्रणाम आसन। ओम मित्राय नमः। श्वास सामान्य।
ओम रवै नमः। श्वास लिने अघि जस्तै गर्दै जानु होला। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पूषणे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचे नमः। ओम आदित्याय नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। 1 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम। सूर्य नमस्कार। 5 7 11 21 51 108 आफ्नो शारीरिक अवस्था समय उपलब्धता अनुसार गर्न सकिन्छ। युवाहरूले यसको सङ्ख्या बढाउँदै जाँदा र गति पनि छिटो छिटो गर्दै जाँदा उपयुक्त हुन्छ। गर्न सकेसम्म आफ्नो शारीरिक अवस्थालाई मजबुत गराउँदै जानुहोस् युवाहरूले। वयस्कहरूले अभ्यास गर्दै गर्दै अलिकति सङ्ख्या बढाउन सकिन्छ अनि स्पिड पनि त्यही अनुसार बढाउन सकिन्छ। अब एउटा पुसअप व्यायाम युवाहरूको लागि अति उपयोगी। यो फेसबुकमा लाइभमा कोही युवाहरू हुनुहुन्छ अथवा चाहिँ यो जुममा पनि हुनुहुन्छ भने आउनुहोस् गरौँ। श्वास छोड्दै तल, श्वास लिँदै माथि, तल माथि, तल माथि। यो अभ्यास 10 पटकसम्म कुनै बिना थकावट, बिना रुकावट र बिना अप्ठ्यारो महसुस भइकन गर्न सकिन्छ भने हाम्रो मुटु फोक्सो ठिक छ। कोभिड-19 को प्रकोप अहिले छैन भन्ने जस्तो चाहिँ एउटा इन्डिकेसन पनि दिन्छ। युवाहरूले यसलाई सङ्ख्या बढाउँदै जानुहोस्। 25 50 100 पटकसम्म गर्नुहोस्। अरूले यस्तै 8-10 पटक गरौँ। अब हामी मेरुदण्ड विशेषका केही अभ्यासहरू गरौँ। सबैको लागि उपयुक्त हुन्छ। हामी भन्छौँ सामान्यतया गृहिणीले भान्सामा विभिन्न काम गर्दा मेरो त व्यायाम पुगिसकेको छ, अब यो दैनिक काम गर्छु भन्ने हुन्छ। तर त्यसले सबै अङ्गमा प्रभाव परेको हुँदैन। त्यसैले योगाभ्यास गर्न चाहिँ जरुरी छ। यसले सन्तुलित रूपमा सबै अङ्गलाई व्यायाम दिने काम गर्छ। प्राणायामबाट पनि सबै अङ्गलाई स्वस्थ र खुकुलो बनाउने काम गर्छ। व्यायामले मनलाई, शरीरलाई चलाउने काम गर्छ भने प्राणायामहरूले चाहिँ मनलाई स्थिर राख्ने काम गर्दछ। मन स्थिर राख्नु जरुरी छ, शरीर चलाउनु जरुरी छ। यसरी यो आसनमा बस्नुहोस्। पछाडि अब हामी उष्ट्रासन, अर्ध उष्ट्रासन गर्छौँ। श्वास भर्दै यसरी लैजानुहोस्। हात पनि एकैछिनमा श्वास भरेको अवस्था छ, माथि हेर्ने। बिस्तारै श्वास छोड्दै अगाडि आउने। फेरि अब एकैचोटि पनि जान सकिन्छ। श्वास भर्दै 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 मेरुदण्ड ढाड कम्मरको लागि अति उपयोगी आसन। श्वास छोड्दै अगाडि। अब अर्धचन्द्रासन। यसरी राख्ने हात, श्वास भर्दै पछाडि जति सकिन्छ अर्धचन्द्रासन, चन्द्रमाको आकार, अर्धचन्द्र। श्वास छोड्दै अगाडि। फेरि श्वास भर्दै श्वास छोड्दै अगाडि। अब पेटको बलले सुतेर गर्ने 4वटा आसन छन् ढाड कम्मरको लागि, मेरुदण्डको लागि। हाम्रो सबैजना गरौँ। मकर आसन पहिलो। एउटा खुट्टाले यसरी हिपमा हान्ने। श्वास भर्दै छोड्दै।
गर्दै छोड्दै यसरी एउटा एउटा खुट्टा पालै पालो गरेर अब दुवै खुट्टाले श्वास गर्दै छोड्दै विश्राम। भुजङ्गासन पहिलो पोज अर्ध भुजङ्गासन। यसरी हत्केलालाई बायाँ बायाँ राखिदिने, पछाडि खुट्टा जोडिएको छ। श्वास भर्दै हल्का यति मात्रै छाती मात्रै उठाउने, श्वास छोड्दै तल, फेरि श्वास भर्दै श्वास छोड्दै तल, पूर्ण भुजङ्गासन। श्वास भर्दै नाभिभन्दा माथिको भाग पुरै उठाउने, श्वास भरेको अवस्था सिलिङमा हेर्ने, श्वास छोड्दै तल, फेरि श्वास भर्दै सँगसँगै गर्नुहोस्, श्वास भर्दै माथि हेर्ने, श्वास छोड्दै तल। यो अभ्यास मोटोपन घटाउनु छ भने 20-25 पटक गर्न सकिन्छ। अब हात खुट्टा फटाइदिने, हातलाई दायाँ बायाँ, खुट्टा पनि अलिकति फटाइदिने, श्वास भर्दै दाहिने तर्फबाट कुम माथिबाट टाउको लगेर पछाडि अपोजिटको कुर्कुच्चा हेर्ने, श्वास भरेको अवस्था, श्वास छोड्दै तल, देब्रे तर्फबाट श्वास छोड्दै तल, फेरि दायाँ तर्फबाट तल, बायाँबाट तल, विश्राम। पछाडि खुट्टा जोडिदिने, अगाडिको भाग मात्रै उठाउने। अब श्वास पुरा गर्दै स्वा गर्दै उठाउने, श्वास छोड्दै तल तल, विश्राम। सलवासन, हातलाई उत्तानो पारेर थाइको तल राखिदिनुहोस्। श्वास भर्दै दाहिने खुट्टालाई उठाएर तनक्क तन्काउने, श्वास छोड्दै तल, देब्रे तल, दाहिने तल, देब्रे तल। अब दुवै खुट्टा श्वास भर्दै दुवै खुट्टा उठाउने, तनक्क तन्काउने, श्वास छोड्दै तल, फेरि श्वास भर्दै श्वास छोड्दै तल। अब देब्रे हात कम्मरमा, दाहिने हात अगाडि लैजाने, कानलाई छोएर सिधा अगाडि लगेर राख्ने। अब हात र खुट्टा दुइटै तन्काउने, श्वास भर्दै दाहिने हात देब्रे खुट्टा उठाएर तन्काउने, श्वास छोड्दै तल, फेरि श्वास छोड्दै तल। अब दाहिने हातलाई कम्मरमा राख्ने, देब्रे हातलाई सिधामा अगाडि लैजाने। अब श्वास भर्दै देब्रे हात र दाहिने खुट्टा उठाएर तनक्क तन्काउने, श्वास छोड्दै तल, फेरि श्वास भर्दै तल, विश्राम। पछाडि अब नाडी समाउने, दाहिने हातले देब्रे हातको नाडी समाउने, तनक्क तन्काउने, श्वास भर्दै अगाडिको भाग उठाउने, पुरा उठाउँ, श्वास छोड्दै तल, फेरि श्वास भर्दै श्वास छोड्दै तल, विश्राम। अब धनुरासन गर्नु, यसरी खुट्टालाई मोडिदिनुहोस्, समात्नुहोस् हातले, श्वास भर्दै नाभीको भागले टेकेर अगाडि पनि उठाउने, पछाडि पनि उठाउने, श्वास छोड्दै तल, श्वास भर्दै फेरि जसले पहिलोपटक यो अभ्यास गर्दै हुनुहुन्छ उहाँलाई अलिकति छिटो भए जस्तो लाग्न सक्छ। बिस्तारै बिस्तारै बानी परेपछि ठिकै हुन्छ। यसको सङ्ख्या चाहिँ बढाउनु होला। हामीले दुई पटक मात्रै गरेका छौँ। विश्राम। अब अलिकति देब्रे खुट्टालाई हल्का मोड्ने, देब्रे हात तल, दाहिने हात माथि राखेर त्यसमा गाला राखेर आराम गरिदिनुहोस्। यो बाल आसनमा आराम गर्ने विश्राम आसन हो। अर्कोपट्टि दाहिने खुट्टालाई फोल्ड गरिदिनुहोस्, देब्रे गाला यो हत्केला हातमाथि राख्नुहोस्, देब्रेतर्फ दाहिनेतर्फ चाहिँ फर्किने। अब देब्रे कुइनाले टेकेर उत्तानो पर्नु, उत्तानो परेर गर्ने,
6वटा आसनहरू गर्छौँ। हातलाई दायाँ बायाँ फैलाइदिनुहोस् प्यारलल काँधबाट। घुँडा फोल्ड गरिदिनुहोस्, घुँडा फोल्ड गरिदिनुहोस्। श्वास गर्दै घुँडा दाहिनेतर्फ ढलाउने, दृष्टि अपोजिट देब्रेतर्फ। पुरै मर्कट आसन हो यो, बाँदर जस्तो। बाँदरको नामबाट मर्कट भनेको बाँदर, मर्कट बाँदरको नामबाट यसको आसनको नाम रहेको छ। श्वास छोड्दै बिचमा अनि देब्रेतर्फ, घुँडा देब्रे दृष्टि दाहिने, बिचमा घुँडा दाहिने दृष्टि देब्रे, बिचमा घुँडा देब्रे दृष्टि दाहिने, बिचमा विश्राम। अब अलिकति खुट्टा फटाइदिनुहोस् 1-1.5 फुटमा। श्वास भर्दै घुँडा दाहिनेतर्फ ढलाउने, देब्रे घुँडा दाहिने खुट्टाको पन्जा छुने गरी पुरा सुताइदिने। दाहिने घुँडा पनि सुतेको भुइँमै छोइएको छ, दृष्टि अपोजिट। श्वास भर्दै छोड्दै बिचमा, फेरि श्वास भर्दै घुँडा देब्रेतर्फ, दृष्टि दाहिनेतर्फ, बिचमा फेरि घुँडा दाहिने दृष्टि देब्रे, बिचमा घुँडा देब्रे दृष्टि दाहिने, बिचमा विश्राम। खुट्टा पछाडिदिनुहोस्। श्वास भर्दै दाहिने खुट्टालाई सिधा उठाउँ, देब्रे हत्केलामा राखिदिउँ। श्वास छोड्दै, अब श्वास भर्दै फेरि माथि ल्याउँ 90 डिग्रीमा, श्वास छोड्दै तल। श्वास भर्दै देब्रे खुट्टालाई उठाउँ, श्वास छोड्दै दाहिने हत्केलामा लगेर राखिदिउँ, दृष्टि अपोजिट। श्वास भर्दै बिचमा, श्वास छोड्दै तल। फेरि श्वास भर्दै दाहिने खुट्टा उठाउँ, श्वास छोड्दै देब्रे हत्केलामा राखौँ, दृष्टि अपोजिट। श्वास भर्दै बिचमा ल्याउँ, श्वास छोड्दै तल। फेरि देब्रे उठाउँ, दाहिने हत्केलामा राखौँ, अपोजिटतर्फ हेरौँ, बिचमा ल्याउँ, तल राखौँ, विश्राम। एक पाद उत्तानासन, एउटा खुट्टा उठाउँदै तल राख्दै, श्वास भर्दै उठाउने, श्वास छोड्दै तल। देब्रे श्वास भर्दै उठाउने, श्वास छोड्दै तल। दाहिने उठाउने, श्वास भर्दै, श्वास छोड्दै तल। देब्रे श्वास भर्दै उठाउने, श्वास छोड्दै तल। दाहिने तल, देब्रे उठाउने, तल राख्ने, दाहिने उठाउने, तल राख्ने, देब्रे उठाउने, तल राख्ने। यस्तै गरी पालै पालो गर्दै खुट्टा उठाउने, तल राख्ने। अब अर्ध पवन मुक्त आसन, श्वास भर्दै 30 डिग्रीमा दाहिने खुट्टालाई उठाउँ, मोडौँ। श्वास छोड्दै घुँडा, यो हातले कैँची बनाएर घुँडालाई छातीतर्फ तानौँ। श्वास छोडेको अवस्था। अब छोडौँ, खुट्टा तल। देब्रे हल्का उठाउँ, श्वास भर्दै मोडौँ, श्वास छोड्दै घुँडालाई छातीतर्फ तानौँ, तल। फेरि दाहिने उठाउँ, मोडौँ, घुँडालाई छातीतर्फ तानौँ, श्वास छोडेर एकैछिन आसनमा बसौँ। अब तल, खुट्टा तल। फेरि देब्रे श्वास भर्दै उठाउँ, मोडौँ, घुँडालाई छातीतर्फ तानौँ, श्वास छोड्दै। अब श्वास अघि छोडेको छौँ, खुट्टा तल, विश्राम। अब कन्दर आसन गरौँ। खुट्टा घुँडा खुम्चाइदिनुहोस्, हातले कुर्कुच्चा समातिदिनुहोस्। श्वास पुरा भर्दै पिठ्यु र पैतालाले भुइँ टेकेर बिचको भागलाई उठाउँछौँ। पुरै उठाउँ बिचको भागलाई, पुल जस्तो बनाऊ, सेतु बन्द आसन पनि भनिन्छ। श्वास भरेको अवस्था, श्वास छोड्दै तल। फेरि श्वास भर्दै पुरा उठाउँ, श्वास छोड्दै तल। फेरि श्वास भर्दै उठाउँ, श्वास छोड्दै तल। कम्मरमा आराम मिलेको महसुस पनि भइरहेको हुनुपर्दछ।
पक्कै पनि भएको छ होला। अब खुट्टा यसैमा खुट्टा पैतालाले भुइँ टेकेकै छ, हातलाई यसरी तल राखिदिनुहोस्, हत्केलाले भुइँ छोइदिनुहोस्। अब हिपले र काँधले टेकेर यो बिचको भाग मात्रै उठाउँछौँ, बिचको भाग मात्रै, हल्का कम्मर मात्रै उठाउने, कटी उत्तानासन। श्वास छोड्दै तल, फेरि श्वास गर्दै एकदमै ढाड कम्मर दुखेको, मेरुदण्ड दुखेको अवस्थामा पनि यो आसन गर्न सकिन्छ। यसैबाट सुरु गर्ने। एकदमै पेन भइरहेको छ भने श्वास छोड्दै तल, फेरि श्वास गर्दै श्वास छोड्दै तल। यी धेरै सरल आसनहरू हुन्। हामीले आज मेरुदण्ड विशेषका आसनहरू गरिरहेका छौँ। अब अन्तिम शवासन। खुट्टालाई पसारिदिनुहोस्, हातलाई कम्मरबाट दायाँ बायाँ 6 इन्चको दूरीमा उत्तानो पारेर राखिदिनुहोस्। खुट्टा 1-1.5 फुटको दूरीमा हटाएर राखिदिनुहोस्। शरीरलाई पुरा भुइँमा लत्रक्क छोडिदिनुहोस्, पुरै खुकुलो छोडिदिनुहोस्। आफ्नो नियन्त्रणबाट टाढा राखिदिने, छोडिदिने। लत्रक्क भुइँमा फालियोस् यो शरीर, एकदम खुकुलो बनाउने, रिल्याक्स। यो अवस्थामा हामी रिल्याक्सेसनको एक्सर्साइज गर्दछौँ। सबै खुट्टाको बुढी औँलादेखि शिरसम्मका सबै एक अङ्गहरू हेर्दै ती सबै अङ्ग खुकुलो भएको, रिल्याक्स भएको महसुस गर्दै यो शवासनको अभ्यास गर्दछौँ। समय हामीलाई आज कम छ, त्यसैले नमुना मात्रै प्रस्तुत भएको छ। आँखा बन्द गर्ने, श्वासोश्वास एकदम बिस्तारै गर्ने र सम्पूर्ण शरीर खुकुलो भएको सङ्कल्प गर्ने। दुवै हातलाई छातीमाथि लैजानुहोस्, एक आपसमा रगड्नुहोस्। हत्केला तातो भएपछि आँखा सेकिदिनुहोस्, अनुहार मालिस गरिदिनुहोस् र हत्केलाभित्री आँखा बिस्तारै खोलौँ, खुट्टा जोडौँ, हातलाई कैँची बनाएर शिरमाथि लैजाउँ। पुरा तनक्क तन्काउँ, हातलाई, शरीर पनि तन्काउँ, खुट्टा पनि तन्काउँ। दायाँतर्फ ढल्केर तन्काउँ, बायाँतर्फ ढल्केर तन्काउँ र बिस्तारै शरीरलाई झड्का नदिइकन देब्रे कुइनाले टेकेर उठाउँ। यी विशेष अभ्यासहरू हुन्। यसमा हामीले सूक्ष्म व्यायामहरू गरेका छैनौँ। आसनहरू 12 वटा आसनहरू गऱ्यौँ। अब 5:35 भइसकेको छ। अब हामी 25 मिनट मात्रै समय छ, त्यसैले 25 मिनटमा छोटो छोटो प्राणायामहरू गर्दछौँ। आउनुहोस्, फेरि सजिलो आसनमा बसौँ। सुखासन, सिद्धासन, पद्मासनमा बसौँ। जुन आसनमा आफूलाई स्थिरतापूर्वक बस्न सजिलो हुन्छ त्यसैमा बसौँ। मेरुदण्ड सिधा, आँखा हल्का बन्द, भस्त्रिका प्राणायाम गरौँ। 3 मिनट भस्त्रिका प्राणायाम गर्दछौँ। लामो गहिरो श्वास लिने, लामो श्वास छोड्ने। फोक्सोमा मात्रै श्वास भर्नु होला, डायफ्राम फुल्छ, छाती फुल्छ, पेट हल्का सङ्कुचनको अवस्थामा होस्। 3 मिनट भस्त्रिका प्राणायामको अभ्यास गरौँ। स्व भन्दा श्वास लिने, हम भन्दा श्वास छोड्ने। स्व हम। आउनुहोस्, म भन्छु, हजुरहरूले गर्नु होला। हजुरहरू नबोल्नुहोस्। स्व भन्दा श्वास लिने, हम भन्दा श्वास छोड्ने। मेरुदण्ड सिधा, आँखा हल्का बन्द नै छ। स्व हम, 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 स्व हम,
स्वहम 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 गर्दै जानुस् गर्दै जानुस् स्वहम श्वास लिने श्वास छोड्ने श्वास लिने श्वास छोड्ने पुरा फोक्सो पुरै फुल्ने गरी श्वास लिनुस् पुरै सङ्कुचन आउने गरी भित्रको सबै विकार जति बाहिर निकाल्दिनुस् प्रत्येक श्वासको साथ ओमको मनन पनि गर्नुहोस् स्वहम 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 गर्दै जानुस् श्वास लिने छोड्ने पेट हल्का सङ्कुचनकै अवस्थामा होस् पेटमा भर्ने प्रयास नगर्नुहोस् स्वहम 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 गर्दै जानुस् अस्तिका प्राणायामको सामान्य समय 5 मिनट हामी आज अलिकति समय अभाव छ त्यसैले थोरै मात्रै गर्दैछौँ विश्राम गर्नुहोस् अब कपालभाती प्राणायाम सुरु गर्छौँ अघि श्वास लिने छोड्ने क्रिया गरेका थियौँ अब श्वास छोड्ने मात्रै क्रिया गरिन्छ 1 सेकेन्डमा 1 झड्का मध्यम गति हुन्छ यसरी श्वास छोड्ने मात्रै क्रिया गर्ने श्वास छोड्दा नाभिको भागले भित्र ठक्कर दिन्छ यति मात्रै दुईटा अङ्ग चलोस् पेटलाई हल्का सङ्कुचन गर्ने बाहिर आउन नदिने भित्र मात्रै जाओस् श्वास बाहिर पेट भित्र एकाग्र एकचित्त भएर प्रत्येक श्वासको साथ सम्पूर्ण विकारहरू काम क्रोध लोभ मोह ईर्ष्या द्वेष जस्ता नकारात्मक भावनाहरू असत्य झुट जस्ता क्रियाहरू सबै बाहिर फाल्दिउँ र श्वास बाहिर पेट भित्र गर्दै लगातार नन स्टप अब हजुर आज पहिलो दिन मात्रै गर्दै हुनुहुन्छ भने 3 मिनट गर्नुहोस् हैन अभ्यस्त हुनुहुन्छ पहिला पनि गरिराख्नु भएको थियो भने 5 मिनट लगातार गरौँ गर्दै जानुस् नन स्टप लगातार गर्दै जानुस् कपालभाती प्राणायाम यसले ग्यास कब्जियत जस्ता समस्यालाई समाधान गर्ने काम गर्दछ अघि हामीले सुरुमै गरेका स्ट्रेचिङ एक्सरसाइजहरूले पनि कन्स्टिपेसनलाई निर्मूल गर्ने काम गर्दछ त्यस्तै यो कपालभाती प्राणायामले पनि कन्स्टिपेसनलाई हटाउने ग्यास कब्जियत ग्यास जस्तो समस्यालाई पनि हटाउने ग्यास्ट्रिकलाई हटाउने काम गर्दछ मोटोपनलाई कम गर्ने काम गर्दछ पाचन प्रणालीलाई मजबुत गराउने काम गर्दछ एकदमै प्रभावकारी अभ्यास हो महिला दिदीबहिनीहरूले महिनावारीको अवस्था गर्भावस्थामा गर्नु हुँदैन मुटु रोग उच्च रक्तचापका रोगीले बिस्तारै मात्रै गर्नुपर्दछ 3 सेकेन्डमा 2 झड्का
अथवा उच्च रक्तचाप कम भइसकेपछि अरू प्राणायामहरूबाट कम भएपछि यो अभ्यास गर्दा राम्रो हुन्छ। यसको पूर्ण अभ्यासको लागि सामान्य अवस्थामा 15 मिनटको समय पर्याप्त छ। रोग लागेको अवस्था दोब्बर समय, कडा रोग लागेको छ भने बिहान आधा घन्टा, साँझ आधा घन्टा कपालभाती प्राणायाम गर्दा उपयुक्त हुन्छ। मेरुदण्ड सिधा, आँखा बन्द नै गरेर एकाग्र एकचित्त भएर यो प्राणायाम गर्न जरुरी छ। अहिलेको अवस्थामा हामी घरै बसेर योग अभ्यास गरिरहेका छौँ। कपालभाती प्राणायाम गर्दै जानुहोस्, नरोकिनु होला। घर परिवारमा घरमै बसेर परिवारसँग बसेर योग अभ्यास गरिरहेका छौँ। संयुक्त राष्ट्र सङ्घको यस वर्षको थिम पनि योगा एट होम एन्ड योगा विथ फ्यामिली भनेर यो वर्षलाई त्यसरी मनाउने एउटा प्रणका साथ थिम दिइएको छ। हामी अहिले विभिन्न देश विदेशमा रहेर यसरी सबैजना जुटेर पनि योग अभ्यास गर्ने मौका पाइरहेका छौँ। कोभिडको बेला एउटा प्रतिकूल अवस्थामा पनि हामीले त्यसलाई मात गर्दै योगले सिकाएको पनि प्रतिकूल अवस्थामा पनि विचलित नभइकन त्यसमा अनुकूलता निकाल्दै गर्ने हो। अहिले हामीले यो जुम यो भर्चुअल प्रविधि मार्फत यसरी गरिरहेका छौँ। कपालभाती प्राणायाम गर्दै जानुहोस्, सावधानी अपनाएर गर्दै जानुहोस्। अभ्यासै गर्नुपर्दछ। यो आजको सेसन अभ्यासै गर्ने भएको हुनाले हामीले यसैमा जोड दिइरहेका छौँ। अनुहारमा मुस्कान आओस्। यो कपालभाती प्राणायाम गर्दा धेरैको अनुहार खुम्चेको हुन्छ। अनुहार खुम्च्याइयो भने झन् कपालभाती प्राणायाम गरेपछि ओज तेज प्रकाश आउनु पर्नेमा अनुहार झन् कचाकुचुक चाउरी पर्न सक्छ, खुम्चिन सक्छ। त्यसैले एकदम प्रफुल्ल मुद्रामा गर्नु होला। मुसुक्क मुस्कुराउँदै एकाग्र चित्त भएर एउटै लयका साथ आफ्नो शारीरिक अवस्था अनुसार श्वास बाहिर पेटभित्र विश्राम गरौँ। यो कपालभाती प्राणायाम आज हामीसँग समय छैन, अब 15 मिनट मात्रै बाँकी छ। त्यसैले हामी यसमै यही विश्राम गरौँ। बाह्य प्राणायाम र अग्निसार क्रिया यो पनि 3 पटक मात्रै गर्दछौँ। एकपटक हेर्नु होला, त्यसपछि साथमै गर्नुहोस्। पुरा श्वास लिने, त्रिबन्ध लगाएर गर्ने हो। पुरा श्वास लिने, पुरै श्वास बाहिर छोडिदिने, त्यसपछि मलद्वारलाई बन्द गर्ने, पेटलाई भित्र तान्ने अनि घाँटी बन्द गरेर श्वासलाई बाहिर रोकेर बस्ने बाह्य प्राणायाम। श्वास पुरा भरौँ, पुरै श्वास छोडिदिउँ। अब पेटलाई भित्र तानौँ। यसरी एकैछिन रोकेर छोड्दा घाँटी छोडिदिने, पेटलाई छोडिदिने अनि मलद्वारलाई पनि छोडिदिने। फेरि गरौँ। पुरा श्वास भरौँ, पुरै श्वास छोडौँ। विश्राम। एकपटक फेरि
बच्चा युवाहरूले सुरुदेखि नै प्र्याक्टिस गर्यो भने धेरै सजिलो हुन्छ। उहाँहरूको पेट अलिकति हल्का भएको हुन्छ। त्यसैले यो बच्चा र युवा अवस्थादेखि नै सुरु गर्ने हो। वयस्क भइसकेपछि सुरु गर्दा पनि बिस्तारै बिस्तारै अलिक लामो अभ्यासपछि यो गर्न सकिन्छ। यसले सम्पूर्ण पेटको कब्जियतको समस्यालाई हटाउने काम गर्छ। मूत्र रोगसँग सम्बन्धित समस्यालाई निराकरण गर्ने काम गर्छ। वयस्कहरूको लागि त अति उपयोगी यो प्रोस्टेट सम्बन्धी समस्याको लागि एकदमै रामबाण नै हो। प्रोस्टेट सम्बन्धी समस्याको लागि अब अग्निसार क्रिया गरौँ। हर्नियाको समस्या हुनेले यो अग्निसार क्रिया गर्न मिल्दैन, नगर्नु होला। पुरा श्वास लिने, पुरै श्वास छोड्ने। पेटको अपरेसन गरेको छ भने पनि यो अभ्यासहरू नगर्नु होला। कपालभाती प्राणायाम, वायु प्राणायाम र यो अग्निसार क्रिया। फेरि विश्राम गरौँ। अब बाहिर श्वास रोकेर गरियो, अब फेरि भित्र श्वास रोकेर गर्ने क्रिया गर्छौँ। आभ्यन्तर वृत्ति प्राणायाम भनिन्छ। यो उज्जायी प्राणायाम हो। श्वास भित्र भर्ने, भित्र भर्दा घाँटीमा हल्का सङ्कुचन गर्ने। सङ्कुचन भएपछि घर्षण हुन्छ, घर्षण भएपछि आवाज आउँछ। त्यो आवाजका साथ गरौँ। एकैछिन जलन्त बन्द लगाएरै गरौँ। बसौँ। जसको उच्च रक्तचाप, मुटु रोग छ उहाँहरूले यसरी श्वास रोकेर नबस्नु होला। अब श्वास छोड्ने इच्छा भएपछि दाहिने पुवाल बन्द गरेर देब्रेबाट श्वास छोड्ने। फेरि विश्राम गरौँ। यो चौथो प्राणायाम उज्जायी प्राणायाम गरौँ। पाँचौं प्राणायाम अनुलोम विलोम प्राणायाम गर्दछौँ। श्वास प्रश्वास हाम्रो फोक्सोलाई नै मजबुत गराउने जरुरी छ। यो कोभिड-19 को प्रकोपबाट हामी छुटकारा पाउनको लागि फोक्सोको क्षमता मजबुत गराउने हो। भस्त्रिका प्राणायाम, कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायाम, भ्रामरी र उद्गीत प्राणायाम, यी 5वटा प्राणायामहरू एकदमै मुख्य रूपमा सहयोगी छन् भने अरू प्राणायामहरूले पनि यो कोभिड-19 को प्रकोपलाई नियन्त्रण गर्न, इम्युन सिस्टम डेभलप गर्न र तनावलाई कम गर्नको लागि अरू पनि सहयोगी छन्। त्यसैले मुख्य प्राणायामहरू यी भस्त्रिका प्राणायाम, कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायाम। आउनुहोस्। देब्रे नाकबाट श्वास लिने। यो 2वटा औँलाले देब्रे पुवाल बन्द गर्ने, दाहिनेबाट छोडिदिने श्वास। दाहिनेबाट श्वास लिने, देब्रेबाट छोड्ने, देब्रेबाट लिने, दाहिनेबाट छोड्ने। एकाग्र एकचित्त भएर पुरा प्रत्येक श्वासको साथ ओमको मनन गर्दै यो प्राणायाम गर्ने। एकाग्रताका साथ सरर श्वास लिने, सरर श्वास छोड्ने। लगातार श्वास लिने छोड्ने। देब्रेबाट श्वास लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने। अल्टरनेट नोस्ट्रल ब्रिथिङ एक्सरसाइज हो यो। पुरा देब्रेबाट लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने। यही क्रम रिपिटेडली अगाडि बढाउने। लगातार 15 मिनट गर्दा यसको सामान्य अवस्थामा पूर्ण हुन्छ। रोग लागेको अवस्थामा आधा घण्टा, कडा रोग लाग्दा बिहान आधा घण्टा, साँझ आधा घण्टा गर्दा उपयुक्त हुन्छ।
यो विद्यार्थीहरूको लागि मेमोरी पावर बढाउनको लागि पनि अति उपयोगी छ। माइग्रेन पेन धेरै जसो महिला दिदीबहिनीहरूलाई अलिकति वयस्क अवस्थामा सबैलाई माइग्रेन पेनले सताइरहेको हुन्छ। त्यसको लागि पनि यो एकदमै उपयुक्त अभ्यास हो। सरर श्वास लिने देब्रेबाट, दाहिनेबाट सरर श्वास छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने। इडा पिङ्गला सुषुम्ना नाडीमा विशेष यसले घर्षणको माध्यमबाट मन्थन गराएर तिनीहरूलाई परिशुद्ध गर्ने काम गर्दछ। त्यसपछि हाम्रो हृदय धमनीमा भएका बन्धहरू खुल्न थाल्छन्, फुलमुटु फोक्सो स्वस्थ हुँदै जान्छ, पुरा रक्त सञ्चार शरीरमा शुद्ध प्राणवायुयुक्त रक्त सञ्चार सुचारू रूपले सञ्चालन हुन्छ, जसले गर्दा हाम्रो क्यान्सर, हेपाटाइटिस जस्ता समस्याहरूलाई पनि यसले निराकरण गर्नमा मद्दत गर्छ। नकारात्मक सोचहरूलाई नष्ट गर्दै सकारात्मक सोचाइ उत्पन्न गर्नुमा सहयोगी पुर्याउँछ। गर्दै जानुहोस् अनुलोम विलोम प्राणायाम लगातार। बच्चाहरूले 3 मिनट 5 मिनट गर्ने, युवाहरूले पनि 3 मिनट 5 मिनट यो लगातार गर्ने अनि बढाउँदै जाने बिस्तारै मेमोरी पावर बढाउनको लागि अति उपयोगी अभ्यास हो। नमुना मात्रै प्रस्तुत भएको छ। 1 घण्टाको समयमा धेरै अभ्यासहरू गर्न सकिँदैन पूर्ण रूपमा। प्राणायाम मात्रै गर्यो भने 1 घण्टामा पर्याप्त हुन्छ। 1 घण्टा पौने 50 मिनट जतिमा प्राणायामहरू सकिन्छ। आउनुहोस् अब भ्रामरी उद्गीत र प्रणव ध्यान लगातार गरौँ। 3 पटक भ्रामरी प्राणायाम, 3 पटक उद्गीत प्राणायाम र एकैछिन ध्यानमा बसौँ। यो 3वटा औँला, माझी औँला, साइली औँला, कान्छी औँला, मिडल फिङ्गर, रिङ फिङ्गर र लिटल फिङ्गरलाई नाकको फेदमा राख्ने, आँखा यसले छोपोस् अनि इन्डेक्स फिङ्गरलाई यो फोरहेडमा राख्दिउँ, निधारमा राख्दिउँ, थम्बले चाहिँ कान बन्द गरिदिउँ अनि त्यसपछि पुरा श्वास भित्र भरेर हामी भित्रभित्रै ओमको उच्चारण गर्दछौँ। भमरा गुन्जे जस्तो आवाज आउँछ, त्यही आवाजका साथ गरौँ। सबै एकसाथ गरौँ। आउनुहोस् भरौँ श्वास 3 पटक गरौँ। विश्राम गरौँ, हातलाई तल झारौँ, ज्ञान मुद्रा ध्यान मुद्रामा बसौँ। अब उद्गीत प्राणायाम ओमको उच्चारण गर्दछौँ। 3 पटक गरौँ। भरौँ श्वास विश्राम गरौँ। एकैछिन मौन शान्त रहौँ।
प्रणव ध्यान आज्ञा चक्र दुईटा हिमोको बीचमा ओमकारलाई अवस्थित गरौँ र ओमकारको जप गरौँ। श्वास प्रश्वास एकदम बिस्तारै। हाम्रो 1 घण्टाको समय सकिएको छ। यहाँहरू सबै योग अभ्यासमा सहभागी भइदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। लोका समस्ता सुखिनो भवन्तु। सबैको दिन नेपालमा आजको दिन शुभ रहोस्। अमेरिकामा सबैलाई शुभरात्रि। यति भन्दै अब आजको सकिएको छ। यहाँका केही जिज्ञासाहरू छन् भने फेसबुकबाट आएकोमा त्यसमा पनि गरौँला। पछि यो अभ्यासै गर्ने हो, लेख्ने बोल्ने भन्दा पनि बढी अभ्यासै गर्ने हो। यहाँहरूले आफ्नो यो समयको उपलब्धता अनुसार अभ्यास गराए। सबैको अमेरिकामा सबैलाई शुभरात्रि। यहाँ सबैको शुभ दिन शुभ रहोस्। धन्यवाद। फेरि पनि सम्पूर्ण यो न्याक परिवारलाई धेरै धेरै धन्यवाद। मेरा पुराना साथीहरू गोपाल रेग्मीज्यू, भीम रेग्मीज्यू लगायत अरू सबै अहिले फेसबुकमा अथवा यो जुममा को जोडिनु भएको छ उहाँहरू सबैलाई धन्यवाद। पछि फेरि कुनै दिन पूर्ण अभ्यास गर्ने मौका मिलेको अवस्थामा अरू थप अभ्यासहरू गर्दै जाउँला। धन्यवाद। ल सुनिताजी। हजुर, सुनिताजी अर्को मिटिङमा जानुभयो जस्तो छ। म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु किशोरजी, हजुरले यहाँ हामीसँग जोडिएर यो गर्नुभएको। पक्कै पनि हामी फेरि सँगै जोडिएर यो गर्नेछौँ। हाम्रो क्वेसन्स र जिज्ञासा त छैन, तर एउटा कमेन्ट चाहिँ आएको थियो। ढाड दुख्ने समस्या भएकोहरूले आसन गर्दा विचार पुर्याउनु होला भन्ने एउटा कमेन्ट देखेँ। अनि मलाई सोध्न मन लाग्यो हजुरलाई, अहिले हामीले जुन जुन आसनहरू हजुरले गराउनु भयो तिनीहरूमध्ये कुनै गर्न नहुने खाले या केयरफुल हुनुपर्ने खाले थिए ढाडको समस्या हुनको लागि? ढाडकै समस्याको लागि फोकस गरेर त्यो 12वटा आसनहरू गराएको हो। त्यसमा जसलाई दुखेको छैन पछि नदुखोस् भनेर यी अभ्यासहरू गर्ने हो। जसलाई एकदमै दुखेको छ भने त्यहाँ गरिएका आसनहरू मध्ये एउटा खुट्टाले गर्ने अथवा त्यो जुन 2टा खुट्टाले गर्ने आसन छ त्यो चाहिँ नगर्ने, एउटाले मात्रै गर्ने। अनि त्यसपछि त्यो ढाड कम्मर दुखेकालाई फोकस गरेर गराएको हुनाले कडा अभ्यास छैन, सबैले गर्न मिल्छ। र विशेष गरी त्यो कटी उत्तानासन भनेर पछि त्यो उत्तानो पारेर सुतेर गरेको आसन थियो, त्यो एकदमै दुखिरहेको छ, चल्नै नसक्ने अवस्था छ भने त्यो आसन मात्रै गर्नु होला। त्यसपछि अरू आसनहरू सावधानीपूर्वक यो गर्न सकिने आसन हो। यो यसमा कडा हटाएर यो गर्न सकिने ढाड कम्मर विशेषको लागि नै फोकस गरेर गरिएको हो। त्यसैले उहाँलाई कस्तो कन्फ्युज भयो। यो कडा अभ्यास गरेको छैन, कडा चाहिँ नगर्ने, आफूले पनि नगर्ने। अनि यहाँ जुममा उपस्थित हुनुभएकाहरू मध्ये हजुरको केही क्वेसन छ कि जिज्ञासा छ कि कमेन्ट छ कि केही सेयर गर्नुहुन्छ? आजको एक्सपिरियन्स कस्तो रह्यो हजुरको? एकदम भिनाजु नमस्कार। म मुना आचार्य सेन्टरफिल्डबाट, हजुरले चिन्नु भयो होला। अनि दिचुलाई पनि धेरै धेरै सम्झना। आज एकदम भेट्न पाएँ। अस्ति पनि म बसेको थिएँ, हजुरसँग बोल्ने मौकै मिलेन। आज चाहिँ एकदम खुसी छु म। धन्यवाद सहभागी हुनुभएको छ। अरू साथीहरूलाई पनि हाम्रो दैनिक बिहान यहाँ नेपालको समय 5 बजे सुरु भएर 6:15 बजेसम्म चाहिँ दैनिक रूपमा भइरहेको छ। कोही समय मिल्छ भने साँझको समयमा त्यो लिङ्क यहाँ उपलब्ध गराउँछु। यहाँहरूले दैनिक रूपमा जुनसुकै बेला पनि आफूलाई इच्छा लाग्छ भने जहिले पनि जोइन गर्न सक्नुहुन्छ। म लिङ्क चाहिँ उपलब्ध गराउँला। सबैको जानकारीको लागि अब हामी पक्कै पनि एभ्री ट्युजडे र एभ्री थर्सडे यो कार्यक्रम राख्नेछौँ। यस्तै तरिकाले 6 बजे बेलुकी। हजुर तुलसाजी। हजुर, मसँग एउटा जिज्ञासा छ, मैले त्यो राख्न सक्छु? हजुर राख्नुहोस्।
हामीले अहिले चाहिँ अहिलेको यो अवस्थामा 5 बजे 6 बजे खाना खाइसक्ने 6 बजे पछाडि खाना नखाने त्यो हामीले सबै रुटिनहरू सबै उहरू गराइराखेका छौँ होइन। अब गुरुजीले भन्नुभयो खाएर 5-6 घन्टासम्म योगा गर्न नमिल्ने भनेर भन्नुभयो। अब त्यो चाहिँ 6 देखि 7 सम्म हाम्रो कार्यक्रम छ। त्यो एक्टर यो सिद्धिएर खाने के गर्ने होला, हामीले चाहिँ अलि छिटो खाने 5 बजे खाइसक्ने गरेका छौँ के अहिले। गुरुजी किशोरजी हजुरलाई हो त्यो क्वेसन। हजुर किशोर सरलाई हो नमस्कार। यहाँले बनाउनु भएको हेबिट चाहिँ त्यो एकदमै राम्रो हो। अमेरिकामा चाहिँ यो सूर्यास्त हुनुभन्दा अगाडि नै खाना खाइसक्ने हो। त्यो एकदमै राम्रो अभ्यास गर्नुभएको छ। त्यसको लागि अब यो बिहानको स्केड्युल हजुरहरूलाई चाहिँ नमिल्ला, हजुरहरूको अनुकूलता हुन्छ भने मैले यहाँ साँझ म एकजनाले नखाएर केही भएन, अरू धेरैजनालाई चाहिँ सहभागी हुनुहुन्छ भने म नेपालको यहाँको साँझ हजुरहरूलाई बिहान हुने गरी पनि म कार्यक्रम मिलाइदिन सक्छु। त्यो चाहिँ अब हजुरहरूले सल्लाह गरेर अलि सहभागीहरू धेरै भयो भने बल्ल चलेर चल्छ, थाहा छ। एकदमै हो त्यो भयो भने एकदमै राम्रो के बिहानमा खाली पेटमा गरेर अहिले खाना अलिअलि खाएको हल्का खाएको पनि गर्नलाई अलिक गाह्रो भयो कि त्यो भएर कसैले अलि चाँडै खाइन्छ कसैले अलि ढिला खाइन्छ। अहिले हाम्रो जीवन विज्ञान चलिरहेछ नि होइन, बिहानमा हाम्रो 5 देखि 6:30 बजेसम्म अहिलेलाई। यदि त्यही त हजुरले हेरेर गर्नुहोस् न के सजिलो हुन्छ। हामीले यो समयमा कार्यक्रम राख्नुको कारण किनभने किशोरजीको पहिल्यै कार्यक्रम नै छ यो समयमा, उहाँले गराउनुहुन्छ अभ्यास नेपालमा, नेपालबाट जोडिएर सबैजनालाई। हामी पनि उहाँसँग जोडिएर यसको फाइदा लिउँ भनेर हो उहाँले भने अनुसार। होइन एकदम राम्रो, एकदमै राम्रो, खुसी छौँ। तर अब त्यही हो, त्यो अलिकति छिटोलाई अब चाहिँ चेन्ज समय फेरि चेन्ज गर्नुपर्ने पर्छ, त्यो केही छैन, ठिकै छ। फेरि अब भनौँ धेरै जसो काम गर्ने अथवा वर्क फ्रम होम गर्ने मान्छेहरू पनि 4:30-5 बजेसम्म काममै हुनुहुन्छ होइन। त्यसो गर्दाखेरि कामबाट तुरुन्तै योगामा आउनुपर्ने, अब भनौँ अलिकति फ्रेस हुनु पर्यो,